subscribe and press the bell icon to never miss any update. तपाईको प्रश्न मिलेन अदालतमा हेर्नुभयो भने प्रधानमन्त्रीलाई निकै धेरै दर्जनौं मुद्दाहरूमा अदालतले हराएको छ। चाहे प्रतिनिधि सभा पुनर्स्थापना गरेर फागुन 11 मा होस्, नेपाली कांग्रेसका युवा नेताले महाअभियोग लाउनुपर्छ भनेर चाहिँ पब्लिक कन्जम्सनलाई बोलेको कुरा सम्झन्छु। एउटा अधिवेशन आह्वान गर्न त आवश्यक संख्या नपुगेर चिच्याउँदै हिँड्नु परेको छ, कराउँदै हिँड्नु परेको छ। जनताले त्यो थान्कोमा राखिदिएका छन्, त्यो त हामी सबैलाई थाहा छ। राष्ट्रपति विरुद्धको महाअभियोग लाउनु सम्भव छ या छैन? राष्ट्रपति विरुद्धको महाअभियोग यो चाहिँ जसलाई जतिखेर मन लाग्यो त्यतिखेर लाग्न सक्ने विषय हो र प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव माया गरेर नल्याएको हो र कुनै कृपा गरेर नल्याएको हो र उहाँहरूको सामर्थ्य नभएर यो सजिलै रिस उठ्ने बित्तिकै महाअभियोग, रिस उठ्ने बित्तिकै अविश्वास प्रस्ताव। राजनीतिमा यस्तो हुन्छ र खोप चाहिँ 10 लाख डोज भारतले अनुदान दिएको, 8 लाख डोज चीनले अनुदान दिएको। अनुदानमा के भ्रष्टाचार हुन्छ? यो आँखा नदेख्ने मान्छेहरूले भनेको भनेर भनौँ कि आँखामा पट्टी बाँधेका मानिसहरूले भनेको। अनुदान सरकारले खोप किन्दाखेरि सबभन्दा लोएस्ट मूल्यमा $4 का हिसाबले 20 लाख डोजका निम्ति भारतसँग चाहिँ कुरा गरेको छ। पार्टी फुट्ने कुरा यो बेकारको कुरा हो। नेकपा एमाले चाहिँ आफ्नो वैधानिक व्यवस्था अन्तर्गतका गरेका केन्द्रीय कमिटीका निर्णय, स्थायी कमिटीका निर्णय, कार्यविभाजन अन्तर्गत यो पार्टी अगाडि बढ्छ। प्रचण्डजीलाई सोध्नुहोस्, नारायण काजीजीलाई सोध्नुहोस्, बाबुरामजी एउटा लौरो भए पनि खडा गर्ने तर केपी ओलीलाई हटाउने भन्नुहुन्थ्यो, उहाँलाई सोध्नुहोस्, उपेन्द्र यादवलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्। अहिले सत्ताका एकदम भोका हङ्ग्री म्यानहरू उहाँहरू हो। नमस्कार, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि क्यानाडा नेपालको स्टुडियोमा प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। अहिलेसम्मको राजनीतिक अवस्था त तपाईँ हामीलाई छर्लङ्ग भइसक्यो। अब राजनीति कुन दिशातर्फ जान्छ, देशले जनताले राजनीति कुन दिशातर्फ पाउँछन् भन्ने विषयमा र कोभिडको महामारी छ यो विषयलाई र सम्पूर्ण अन्य विषयलाई पनि समेट्ने प्रयत्न गरेका छौं। स्वागत गरौँ क्यानाडा नेपालको स्टुडियोबाट सूर्यजीलाई। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? आराम छु। देश र जनता त धेरै दुखी छन् नि। देश र जनता दुखी हुनुपर्ने केही कारण छैन। मान्छेले दुखी छन् भनेर गलत सम्प्रेषण गर्ने र आफ्नो गलत मान्यताहरू स्थापित गर्ने कोसिस गरिरहेका छन्। त्यो फजिल कोसिस हो। त्यो केही समय त्यो कोसिस जारी रहन्छ। प्रतिनिधि सभा विघटन भएको छ, राष्ट्रिय सभा मौजुद नै छ। नेपालमा 2 सदनात्मक संसदको व्यवस्था हो। प्रतिनिधि सभाको विघटन भएर आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको नयाँ 2 चरणमा नयाँ निर्वाचनको मिति तय भएको छ। यो राष्ट्रपतिज्यूले घोषणा गरिसक्नु भएको छ। हजुर, जस्तो अहिले यो संसद विघटन भइरहँदाखेरि भनौँ या विभिन्न राजनीतिक गतिविधि, पछिल्लो समयका राजनीतिक गतिविधि हेर्दै जाँदाखेरि कहीँ न कहीँ केपी प्रधानमन्त्रीज्यू भनौँ न, सम्माननीय प्रधानमन्त्रीज्यूको जित भयो र देश र जनताले हारे भन्ने कुराहरू पनि आइरहेछ नि सामाजिक सञ्जालमा। यसलाई हार र जितका रूपमा लिने हो भने यो राजनीति हुन्न। राजनीतिको यो नियमित प्रक्रिया हो। प्रधानमन्त्रीज्यूले 6 महिना अगाडि पनि मौजुदा प्रतिनिधि सभाले देशको पक्षमा, जनताको पक्षमा, परिवर्तनको पक्षमा, राजनीतिक औचित्यको पक्षमा र आवश्यकताको पक्षमा काम गर्दैन, यो एक प्रकारको बोझ भयो भनेर चाहिँ विघटनको घोषणा गर्नुभएको थियो। पछि फागुन 11 गते सर्वोच्च अदालतको फुल बेन्चले, संवैधानिक इजलासको फुल बेन्चले चाहिँ पुनर्स्थापनाको फैसला गर्यो। त्यतिखेर पुनर्स्थापनाको पक्षमा गरिएका तर्कहरू ओकालती हिसाबले आफ्नो ठाउँमा थियो होलान्, महत्त्वकै थियो होलान्, तर मुलुकको राजनीतिलाई प्रधानमन्त्रीज्यूले गर्नुभएको तर्कलाई, उहाँले देख्नुभएको तथ्यलाई, तथ्यको आधारमा सत्यमा पुग्ने प्रयासलाई नजरअन्दाज गरिएको थियो
जसलाई फागुन 11 पछि फागुन 23 पछि हिजोसम्मका घटनाक्रमहरूले स्पष्ट गरेका छन्। पुनर्स्थापित प्रतिनिधि सभाले एउटा विधेयक पारित गर्न सकेन। 19वटा श्रद्धाञ्जलि सन्देशहरू प्रस्तावहरू पारित गरेर हिउँदे अधिवेशनको त्यति लामो समय बितायो। कुनै नयाँ विधेयक अगाडि बढाएन। राष्ट्रिय सभामा मौजुद विधेयकहरू अगाडि बढाउने प्रतिनिधि सभाका समितिहरूमा पारित भएका फुल हाउसमा प्रस्तुत गर्नुपर्ने पारित गर्नुपर्ने राष्ट्रिय सभाको सन्देशसहित आएका विधेयकहरू कुनै पारित गर्नेतर्फ ध्यान दिइएन र प्रतिनिधि सभाले नयाँ विकल्प दिन्छ, नयाँ सरकार दिन्छ भन्ने रिट लिएर सर्वोच्च अदालत पुगेका व्यक्तिहरूका दाबी पनि झुट गलत साबित भए। त्यो प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको बाहिर चाहिँ सत्तो सराप गर्ने, निन्दा गर्ने, बदनाम गर्ने, आलोचना गर्ने, तर झन्डै 3 महिना 2.5-3 महिना चाहिँ विश्वास चाहिँ जारी राख्ने, समर्थन फिर्ता नलिने, प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने घोषणा गर्नुभएपछि हतार हतार समर्थन फिर्ताको एक प्रकारको नाटक गर्ने कामहरू भए। त्यसो भएको हुनाले अदालतको इजलासमा गरिएको बहस पैरवी तर्कहरू पनि सही थिएनन्, जसका आधारमा त्यो फैसला भएको थियो र 6 महिनापछि मुलुक घुमिफिरी फेरि पुस 5 को निरन्तरता भनौँ प्रतिनिधि सभाको नयाँ जनादेशका रूपमा, ताजा जनादेशका रूपमा नयाँ निर्वाचनमा जाने टुङ्गोमा पुगेको छ। त्यो विकल्प हुन जस्तो प्रधानमन्त्रीज्यूले आजभोलि चाहिँ केही दिनैतादेखि चाहिँ आरोप लाग्ने गरेको छ भनौँ, या विभिन्न कुराहरू गर्दै जाँदाखेरि त्यो बारम्बार दोहोरिरहने कुरा हुन्छ। पहिलो कुरा, सम्माननीय राष्ट्रपतिज्यू पनि आफ्नै पार्टीको, त्यसपछि अहिले अदालतमा भइरहेका व्यक्ति पनि प्रधानमन्त्रीज्यूकै पक्षका व्यक्तिहरू, त्यही कारणले पनि सायद यस्ता क्रियाकलापहरू कदम चाल्नलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई सहज प्रश्न मिलेन। अदालतमा हेर्नुभयो भने प्रधानमन्त्रीलाई निकै धेरै दर्जनौं मुद्दाहरूमा अदालतले हराएको छ। चाहे प्रतिनिधि सभा पुनर्स्थापना गरेर फागुन 11 मा होस्, चाहे पछिल्लो पटक 7 जना मन्त्रीहरूको पुनर्नियुक्तिको विषयमा होस्, चाहे विभिन्न विषयमा होस्, प्रधानमन्त्री होइन, यो त तर्क कुतर्क यसरी गर्न सकिन्छ। तर कुरा के हो भने स्वतन्त्र न्यायपालिकाले आफ्नो विवेकका आधारमा निर्णय गर्छ। उसका निर्णय सही नै छन्, सही नै हुन्छन्, सधैँ सही गर्छ म यो दाबी गर्दिनँ। अदालतको चाहिँ इजलासमा पक्ष र विपक्षका विद्वान कानुन व्यवसायीहरूको तर्क सुनेर इजलासले न्यायाधीशहरूको विवेकले संविधान कानुन बमोजिम गर्ने फैसला सधैँ सही हुन सक्छ भन्ने पनि लाग्दैन। त्यो समयको त्यो तर्क बहसको निष्कर्ष उहाँहरूले दिने हो। त्यसो भएको हुनाले त्यो खालको फैसला हुन्छ। राष्ट्रपति प्रधानमन्त्री त नेपाली जनताले दिएको म्यान्डेट हो नि, यो इच्छा गरेर कसैले कृपामा किस्तीमा दिएर राष्ट्रपति प्रधानमन्त्री बनाएको होइन नि त। त्यसका निम्ति उहाँहरूले जीवनभर सङ्घर्ष गर्नुभएको छ, त्याग गर्नुभएको छ। यो खालको चाहिँ जनताको इजलासमा, जनताको म्यान्डेटमा उहाँहरूले यो शासन सञ्चालनका निम्ति राष्ट्रपति भएर, प्रधानमन्त्री भएर मुलुकको राजपाट सञ्चालन गर्नका निम्ति पाउनुभएको जिम्मेवारी हो नि। यो बाहिर जिम्मेवारी नपाएका मानिसहरूले राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतो, अनि के राष्ट्रपति र प्रधानमन्त्री चाहिँ झगडा गर्नु पर्यो, तर्क बहसमा बाज्नु पर्यो, यो चाहिँ दुईटा ध्रुव बन्नु पर्यो। उपराष्ट्रपतिले सहज हुँदा के बिग्रियो त? यो त संविधान बमोजिम उहाँ राष्ट्रपति निर्वाचित हुनुभयो, संसदबाट उहाँ प्रधानमन्त्री चयन हुनुभयो। हाम्रो संविधानले के भन्छ भन्ने व्यवस्थालाई हेर्नुपर्छ। यो चाहिँ अरू विभिन्न मान्छेलाई के लागेको छ भन्ने होइन। हाम्रो संविधानको व्यवस्था अनुसार राष्ट्रपतिको भूमिका संवैधानिक हो र चाहिँ मानार्थ हो। क्याबिनेटले, मन्त्री परिषदले जे निर्णय गर्छ त्यसमा राष्ट्रपतिले चित्त बुझेन भने क्वेरी गर्न, थप छलफल गर्न त सक्नुहुन्छ, तर सामान्यतः मन्त्री परिषदको सिफारिस निर्णय भन्दा भिन्न राष्ट्रपतिले शासन गर्ने, आफ्नो निर्णय लाद्ने, आफूलाई लागे अनुसार गर्ने संवैधानिक व्यवस्था छैन। संवैधानिक राष्ट्रपतिको भूमिका चाहिँ क्याबिनेटको निर्णयमा आधारित भएरै उहाँले सबै काम गर्नुहुन्छ र
अहिले पनि प्रधानमन्त्रीज्यूले पनि पटक पटक भन्नुभएको छ मन्त्री परिषदका निर्णयहरूमै टेकेर सिफारिसमै चाहिँ आधारित भएर राष्ट्रपतिज्यूका निर्णय भएका छन्। त्यसमा राष्ट्रपतिको आलोचना चाहिँ बेकार छ। म एकजना नेपाली काङ्ग्रेसका युवा नेताले महाअभियोग लाउनुपर्छ भनेर चाहिँ पब्लिक कन्जम्सनलाई बोलेको कुरा सम्झन्छु। एउटा अधिवेशन आह्वान गर्न त आवश्यक सङ्ख्या नपुगेर चिच्याउँदै हिँड्नु परेको छ, कराउँदै हिँड्नु परेको छ। जनताले त्यो थान्कोमा राखिदिएका छन्। त्यो त हामी सबैलाई थाहा छ। राष्ट्रपति विरुद्धको महाअभियोग लाउनु सम्भव छ या छैन? राष्ट्रपति विरुद्धको महाअभियोग यो चाहिँ जसलाई जतिखेर मन लाग्यो त्यतिखेर लाग्न सक्ने विषय हो र 2/3 बहुमतले पारित हुनुपर्ने। कोसँग छ अहिले 2/3? नेकपा एमालेसँग एक्लै 121 स्थान थियो। एमालेको चाहिँ सांसद सङ्ख्यामध्ये पछिल्लो विश्वासको मत लिँदा केही मान्छे अनुपस्थित हुँदा पनि प्रधानमन्त्रीले प्राप्त गर्नुभएको 93 सङ्ख्या। त्यो 93 सङ्ख्यालाई अलग राखेर नेपालमा कुन चाहिँले विश्वास के अरे महाअभियोग लाउन सक्छन् राष्ट्रपतिलाई? प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव माया गरेर नल्याएको हो र कुनै कृपा गरेर नल्याएको हो र उहाँहरूको सामर्थ्य नभएर उहाँहरूको कुरा नमिलेर उहाँहरूसँग त्यो समावेदन आह्वान गर्नका निम्ति सङ्ख्या नपुगेर भ्यागुताको धारनी नपुगेर उहाँहरूले त्यो गर्नुभएको। त्यसो भएको हुनाले यो सजिलै रिस उठ्ने बित्तिकै महाअभियोग, रिस उठ्ने बित्तिकै अविश्वास प्रस्ताव राजनीतिमा यस्तो हुन्छ र संविधान कानुन बमोजिमको प्रक्रिया अन्तर्गत अगाडि बढ्ने हो र राष्ट्रपति विरुद्ध अविश्वासको के अरे महाअभियोगको प्रस्ताव ल्याउन सक्ने हुती भएका मान्छेहरूले, सामर्थ्य भएका मान्छेहरूले, दम भएका मान्छेहरूले कुरा गर्दैनन्, ल्याउँछन्। तर नेपालमा त्यो चाहिँ भनेपछि कुनै पनि राजनीतिक दलका अहिलेको भनौँ न तपाईँको विपक्षीको कुरा गरौँ या अरू एमाले बाहेकका अरू पार्टीहरूकोमा सडकमा चाहिँ राष्ट्रपतिलाई बदनाम गर्ने, राष्ट्रपतिको संस्थालाई चाहिँ त्यो संस्थालाई मर्यादाहीन टिप्पणी गर्ने, आलोचना गर्ने, बदनाम गर्ने काम गरिरहनु भएको छ। उहाँहरूले सकेको त्यति हो, त्यति गर्नुहुन्छ। एउटा परिस्थितिलाई दूषित बनाउने काम उहाँहरूले गरिरहनु। जस्तो अहिले कोभिडको महामारीको बेला देश र जनता रोइरहेको बेला केवल नेपाल मात्र होइन विश्व यति बेला एकदमै भनौँ न चिन्तित अवस्थामा, अर्थतन्त्र यति बेला डावाडोल भएको अवस्थामा चुनाव घोषणा गर्नु देशको पक्षमा हुन्छ त? नेपालमा मात्रै हेर्नुभयो भने अहिले कोभिडको दोस्रो भेरिएन्टको एक प्रकारको उत्कर्षको बेला छ। यो टिप्पणी चाहिँ स्वाभाविक हो भन्ने लाग्न सक्छ। तर तपाईँले सिङ्गो विश्व हेर्नुपर्छ कि पर्दैन? अमेरिकामा के भयो? ट्रम्पको बहिर्गमन र बाइडेनको आगमन चाहिँ निर्वाचन मार्फत भएको हो कि होइन? अमेरिकामा चाहिँ पहिलो लहरकै बेला कति ठुलो चाहिँ कोभिडको कारणले हताहती भएको थियो। झन्डै 2 लाख मानिसहरूको ज्यान गयो। म तपाईँलाई भन्दैछु इजरायलमा चुनाव भइरहेको छ, श्रीलङ्कामा चुनाव भयो, भारतका विभिन्न प्रान्तहरूमा छिमेकी पश्चिम बङ्गालदेखि विभिन्न प्रान्तहरूमा निर्वाचन भएको छ, जापानमा निर्वाचन भएको छ। निर्वाचन चाहिँ कोभिडको कारणले अथवा कुनै कारणले पनि आवधिक निर्वाचन, मुलुकलाई आवश्यक परेका निर्वाचनहरू यताउता हुन्नन्। ती समयमै हुन्छन्, निर्धारित समयमा हुन्छन्, तोकिएको प्रोटोकल अनुसार गर्नुपर्ने हुन्छ। निर्वाचनको हामी कहाँ त अहिले त घोषणा भएको आजको आजै यही दोस्रो भेरिएन्टकै उत्कर्षको बेला, यही चाहिँ जनताले दुःख पाइरहेको बेला यो निर्वाचन हुने होइन। त्यस्तो भए चाहिँ यदि कोभिडको महामारी रहिरह्यो भने चुनाव नहुन पनि सक्छ। अनि अहिले त्यता नहुन सक्छ, के होला, सर्ला कि समयमै होला कि, यस्ता चाहिँ आशंकायुक्त कुराहरू गर्नु आवश्यक छैन। 6 महिनाको समय छ। त्यो तयारीका साथ अगाडि बढ्ने सिलसिलामा निर्वाचन गर्नै नसक्ने खालको योभन्दा ठुलो महामारीको स्थिति आयो भने त सबै विवेकशील मान्छेहरूले नै निर्णय गर्ने, राजपाट चलाउने ठाउँमा हुनुहुन्छ नि त। त्यो भिन्न कुरा हो। तर के हो भने त्यस्तो हुन्न। तोकिएको मितिमा निर्वाचन हुन्छ, ताजा जनादेश प्राप्त हुन्छ, त्यसअनुसार मुलुक सञ्चालनको काम हुन्छ। मलाई एउटा यहीँनिर प्रश्न जोड्न मन आयो होइन, तपाईँले भन्नुभयो विभिन्न विश्वमा विभिन्न स्थानहरूमा चाहिँ चुनाव भयो नै,
कुनै पनि महामारीले या कुनै पनि कुराले रोकेन, नियमअनुसार चुनाव भयो भनेर। तर हाम्रो अवस्था त उहाँहरूको अवस्थामा फरक छ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दा कोभिड सबैका निम्ति उस्तै छ, कसैको पूर्व तयारी छैन। किन भन्दा उहाँहरूले देश र जनताप्रति गरेका कदम पनि त नेपालको राजनीतिक दलहरूले गरेको, नेपालको सरकारले गरेको भन्दा फरक थियो नि त। केही फरक छैन। अमेरिकामा हेर्नुभयो भने ट्रम्पका कतिपय नीतिहरूको भयङ्कर आलोचना हुन्थ्यो। त्यस हिसाबले भन्नुहुन्छ भने सरकारले गरेका कामहरूको सन्दर्भमा स्वास्थ्यकै सन्दर्भमा भन्छु, ट्रम्पले चाहिँ सुरुमा मास्कको विरोध गरे, पछि मास्क लगाए, उनले चाहिँ लकडाउनको विरोध गरे, चिनिया भाइरस भनेर उत्पात आलोचना गरे, अन्तिममा चाहिँ उनले लकडाउन नगरेको कारणले हति भयो। भने हामीले त सुरुदेखि नै आवश्यक लकडाउन गऱ्यौँ, नियन्त्रण गऱ्यौँ। पहिलो लहरमा हेर्नुभयो भने पनि अहिले पनि चाहिँ आवश्यक निषेधाज्ञा चाहिँ प्रयोग भएको छ, देशभरि नियन्त्रणका उपायहरू प्रयोग गरिएको छ। पहिलोभन्दा दोस्रो लहरमा हाम्रो चाहिँ जीवन गुमाउनेहरूको सङ्ख्या बढ्दो छ, त्यो चाहिँ चिन्ताजनक छ। त्यस निम्ति खोपका निम्ति यहाँ त सरकारले बजेट व्यवस्था गरेर खोप किन्नलाई भुक्तानी गरिसकेको हिसाबले पनि खोप प्राप्त हुन नसकेको स्थिति छ। नेपालमा मात्र महामारी छैन नि, हामी कहाँ भन्दा अझ बढी छिमेकी भारतमा महामारी छ। तपाईँले देख्नुभयो भने हाम्रो 20 लाखभन्दा बढी डोज खोप त किन्ने निर्णय भएको त आज होइन नि। उत्तरी चीनबाट केही सहयोग भयो, चाहिँ दक्षिणी भारतबाट चाहिँ सहयोग भयो। हाम्रो चाहिँ पहिलो दोस्रो खोपका विभिन्न अभियानहरू सञ्चालन भएका छन्। सरकारले गर्ने प्रयासहरूमा कमी राखेको छैन र यो सरकारको नियन्त्रणभन्दा, सरकारको प्रयासभन्दा बाहिर छैन। यद्यपि हाम्रा पूर्वाधारहरूले, नियमित पूर्वाधारहरूले मात्र यो थ्याक्न नसकेको कारणले कैयौँ कोभिड केन्द्रित पूर्वाधारहरू, अस्पतालहरू, आइसोलेसन केन्द्रहरू, उपचार केन्द्रहरू स्थापना गर्ने, त्यो व्यवस्थापन मिलाउने काम सरकारले गरेको छ। र सरकारले कुनै पनि कुरा कोभिडसँग सम्बन्धित विषयमा कमी हुन नदिने प्रतिबद्धता गरेको छ। बजेटको कमीका कारणले कुनै उपचारमा चाहिँ समस्या सिर्जना भएको छैन। हाम्रा पूर्वाधारहरू नियमित अवस्थाका, सामान्य अवस्थाका, सजिलो अवस्थाका पूर्वाधारहरूले नथेकेको सत्य हो। सरकार सन्तुष्ट छ त आफ्नो कोभिडप्रति गरेको जिम्मेवारी भनौँ, या देश र राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने जिम्मेवारी आफ्नो नागरिकप्रति सरकारले पर्याप्त कोसिस गरेको छ। तर कुरा के हो भने असन्तुलन कस्तो छ भन्नुहुन्छ भने मान्छे शिक्षण अस्पतालमै, सैनिक अस्पतालमै, वीर अस्पतालमै, नर्भिकमै, ग्रान्डीमै चाहिँ आएपछि त्यहाँ राम्रो उपचार हुन्छ, अथवा टेकुमै, सशस्त्रको हस्पिटल बलम्बु वा नेपाल प्रहरीको हस्पिटल महाराजगञ्जमा नै पुग्न चाहने, अरू ठाउँका आइसोलेसनका निम्ति, अरू खालका प्रयोगका निम्ति खाली रहेका बेडहरूको पनि प्रयोग नहुने, यी खालका चाहिँ समस्याहरू छन्। त्यसको न्यायोचित उपभोगमा समस्या देखा परेको हो सुरुमा। अब त्यो पनि समस्या छैन। तपाईँले हेर्नुभयो भने झापामा, चितवनमा, बुटवलमा, नेपालगञ्जमा, विभिन्न ठाउँमा, जस्तो नेपालगञ्जमा बढी चाहिँ सङ्क्रमण देखियो, बाँकेमा त्यो खालको समस्या र हताहती पनि बढी भयो। अरू ठाउँमा चाहिँ जस्तो 700 बेड भएको एउटा हस्पिटलमा 200 चान्चुन मात्रै कोभिडका बिरामी छन्। यो म झापाको कुरा भन्दैछु। चितवनमा त्यही खालको स्थिति छ। तर कुरा के हो भने मान्छे एकदमै आत्तिने, मनोबल गुमाउने, एकदमै हताश हुने र कोभिडलाई मनोबलले आधा जित्न सकिन्छ भन्ने तथ्यलाई बिर्सने, यो खालको समस्याले गर्दाखेरि पनि चाहिँ समस्याहरू कतिपय देखा परेका हुन्। तर तपाईँले हेर्नुभयो भने सरकारले सबै प्रबन्धहरू मिलाएको छ। सरकारले नगरेर यहाँ कसले गरेको छ? तपाईँले अमेरिकाको स्थिति हेर्नुहोस्। यो पहिलो लहरमै अमेरिकामा कुन खालको तबाह स्थिति थियो, तनावको स्थिति थियो। अमेरिका, भारत, जापान, चाइना कम्पेरिटिभली हामीले हेर्न सकिन्छ। चीनको मोडेल अलि कन्ट्रोल गरेर उसले चाहिँ सुरुमै एक खालको नतिजा निकाल्यो। चीनले चाहिँ कोभिड मुक्त गर्ने गरी नै सफलता हासिल गर्यो। हामीले चीनको जस्तो हुबहु कोभिड नियन्त्रणको प्रयास अघि बढाएको होइन। हामीले अमेरिकामा जस्तो, भारतमा जस्तो बेपरवाह पनि छोडेको होइन। भारतमा जस्तो, अमेरिकामा जस्तो चाइनिज भाइरस भन्दै समस्याप्रति चाहिँ नजरअन्दाज गरेको पनि होइन। वुहानमा चाहिँ यो कोरोनाको समस्या देखिएपछि एकजना नेपालीमा चाहिँ
माघ महिनामा सङ्क्रमण पुष्टि भएपछि त्यतिखेर के हालत थियो भने नेपालमा कहीँ यसको चाहिँ परीक्षण हुने व्यवस्था थिएन। स्वाब हङकङ पठाएर त्यसको नतिजा आएको थियो। अहिले त 87 ठाउँभन्दा बढी परीक्षणको व्यवस्था छ। डेडिकेटेड कोभिड अस्पतालहरू बनेका छन्। सरकारले सबै ठाउँलाई चाहिँ कोभिड डेडिकेटेड गर्ने काम गरेको छ। निजी अस्पतालहरूले पनि त्यो खालको गरेका छन्। परीक्षण निजी क्षेत्रले गरेको छ। अहिले तपाईले भनेका विभिन्न उदाहरणहरुका कुरा गरौँ, यहाँ कम्पेरेटिभली अरु ठाउँको कुरा गर्दै जाँदाखेरि बाहिरको भन्दा आफ्नो देशको कुरा हाम्रो चाहिँ राम्रो छ। यही पनि भ्रष्टाचार भयो, खोपमै पनि भ्रष्टाचार भयो, व्यापारीहरूलाई खोप दियो, विभिन्न आरोप दिन प्रतिदिन धेरै नलम्ब्याउनुस्। किन नलम्ब्याउनुस् भने खोप चाहिँ 10 लाख डोज भारतले अनुदान दिएको, 8 लाख डोज चीनले अनुदान दिएको। अनुदानमा के भ्रष्टाचार हुन्छ? यो आँखा नदेख्ने मान्छेहरूले भनेको भनेर भनौँ कि आँखामा पट्टी बाँधेका मानिसहरूले भनेको। अनुदान सरकारले खोप किन्दाखेरि सबभन्दा लोएस्ट मूल्यमा $4 का हिसाबले 20 लाख डोजका निम्ति भारतसँग चाहिँ कुरा गरेको छ। गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ खरिदको प्रक्रिया अगाडि बढाएको छ। त्यसमा त्यो खोप समयमा भारतमै पनि चाहिँ एकदम समस्या भएको हुनाले समयमा आउन नसकेको तथ्य हो। तर कुरा के हो भने गभर्मेन्ट टु गभर्मेन्ट G2G खरिदको प्रक्रियामा के को भ्रष्टाचार हुनु? एक थरी मानिसहरू भ्रष्टाचार भयो, अनियमितता भयो, बदमासी भयो भन्ने बाहेक केही कुरै जानेका छैनन्। चीनले 8 लाख चाहिँ डोज खोप दियो। चीनले अनुदानमा दिएको खोपमा के भ्रष्टाचार हुनु? अब अहिले चाहिँ स्विजरल्यान्डले, फिनल्यान्डले, बेलायतले, अरू ठाउँले, WHO ले, अमेरिकाले, विभिन्न हाम्रा विश्वभरिका मित्र राष्ट्रहरूले चाहिँ नेपाललाई कोभिडसँग लड्नका निम्ति विभिन्न खालको सहयोग गरेका छन्। सरकारले चाहिँ झन्डै 5 अर्ब बजेट कोभिडका लागि केन्द्रित गरेर प्रबन्ध आवश्यक पर्यो भने त्यो खालको चाहिँ प्रबन्ध गर्छौँ भनेर अर्थ मन्त्रालयले भनिसकेका छ। यो सबै कुरा त सरकारले प्रबन्ध गरेको छ। 1 रुपैयाँ पनि भ्रष्टाचार कोभिड केन्द्रित चाहिँ न उपकरणमा होस्, न खोपमा होस्, न अरू काममा होस् चाहिँ भएको छैन। मानिसहरू के गर्छन् भने रमितेहरूका टिप्पणीहरूमा हामी धेरै तरङ्गित हुन आवश्यक छ। आफ्नै पार्टीभित्रका नेताहरूले पनि किन विपक्षीको गठबन्धनमा साथ दिनुभएको? त्यो उहाँहरूको मति बिग्रिएको, माधव नेपालको मति बिग्रिएको। मान्छे आत्महत्या किन गर्छ भन्नुहुन्छ भने बाँच्ने जीवनप्रतिको आशा, भविष्यप्रतिको आशा गुमाउँदै गएर आत्महत्या गर्छ नि। डिप्रेसनको रोगी भएर आत्महत्या गर्छ। आफ्नो पार्टीको प्रधानमन्त्रीलाई विश्वासको मत नदिने, अनुपस्थित हुने, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाउने, पार्टी अध्यक्षलाई अपदस्थ गर्ने र विपक्षी दलको नेता शेरबहादुर देउवालाई नपुगेको सङ्ख्या अनुशासनहीन ढङ्गले पदलोलुपताको हद नागेर, अनुशासनहीनता, अराजकताको हद नागेर, संसदीय मूल्य मान्यताको हुर्मत लिएर विधि र पद्धतिको दुहाई दिँदै हस्ताक्षर चाहिँ दुरुपयोग गर्दै, सांसदहरूको हस्ताक्षर दुरुपयोग गर्दै कारबाही त उहाँहरूले कानुन बमोजिम संविधान कानुनले राजनीतिक दललाई जुन स्थानमा राखेको छ त्यो अनुसार त भोग्दै जानुहुन्छ र जनताको नजरमा त उहाँहरू कारबाहीमा परिसक्नु भएको छ। जनताको नजरमा आज माधव नेपाललाई जनताले के भन्छन्? त्यति ठुलो सम्मान गर्थे, त्यति ठुलो चाहिँ मर्यादा गर्थे। आज माधव नेपाललाई के भन्छन्? आज भीमरावलाई के भन्छन्? केही मानिसहरू आज जनताको नजरमा कुन स्थितिमा छन्? तपाईहरु आफै चाहिँ सर्वे गर्न जनताको अभिमत लिन सक्नुहुन्छ। हजुर, पार्टी फुट्दैछ भन्ने कुराहरु पनि आइराछ नि। पार्टी फुट्ने कुरा यो बेकारको कुरा हो। नेकपा एमालेले चाहिँ आफ्नो वैधानिक व्यवस्था अन्तर्गतका गरेका केन्द्रीय कमिटीका निर्णय, स्थायी कमिटीका निर्णय, कार्यविभाजन अन्तर्गत यो पार्टी अगाडि बढ्छ। यो पार्टीको नीति, नेतृत्व, निर्णय, संस्थागत परिपाटी स्वीकार गर्न नसक्ने मान्छेहरू त हिजो जगत बोगटीहरू बागी उम्मेदवार भए, अरू कतिपयले व्हिप उल्लङ्घन गरे। आज जगत बोगटी त सायद हुनुहुन्न, व्हिप उल्लङ्घन गर्नेहरू पनि पार्टीमा कहाँ छन्? बत्ती बालेर खोज्नुपर्ने स्थिति छ। महाकाली सन्धिमा बडो राष्ट्रवादी आवरणमा चाहिँ व्हिप उल्लङ्घन गर्ने, फ्लोर क्रस गर्ने हिरेन्द्रलाल श्रेष्ठहरू कहाँ छन्? तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यतिखेर व्हिप उल्लङ्घन गरेर भोट नहाल्ने, तटस्थ बस्ने मानिसहरू कहाँ छन्? खोज्न सक्नुहुन्छ।
इतिहासको त्यो चाहिँ निर्मम फैसला अन्तर्गत माधव नेपालको नेतृत्वमा नेपालको संसदीय राजनीतिको आजको बिन्दुमा गरिएका असंसदीय, गैरजिम्मेवार, अराजनीतिक, अनुशासनहीन, संसदीय मूल्य मान्यता विपरीतका क्रियाकलापहरू कलङ्कको इतिहासका रूपमा अभिलेखबद्ध छन्। उहाँहरू त्यो इतिहासको कठघरामा उभिसक्नु भएको छ। उहाँहरूलाई जनताले सजाय दिन्छन्, पार्टीले पनि विधान प्रक्रिया अनुसार आवश्यक निर्णय लिन्छ। केही ढिलो भयो होला, तर उहाँहरूलाई स्पष्टीकरण सोधिएको, 4 जनालाई निलम्बन गरिएको थियो। केहीले पार्टी एकताको पक्षमा भूमिका खेल्न थालिसकेपछि निलम्बन फुकुवा गरिएको पनि तपाईँले सम्झिनु भएको छ। वार्ता कमिटी 5-5 जनाको बनेको थियो, त्यसले काम गरिरहेको थियो। तर राष्ट्रिय सभाको निर्वाचनमा बागमती प्रदेशमा माधव नेपाललाई धुरी बनाएर स्वतन्त्र उम्मेदवारको पक्षमा प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधिहरूले गरेको फ्लोर क्रस, पार्टी घाती काम र शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर, ठेक्कापट्टा र बिक्रीबट्टा गर्ने माधव नेपालजीको नेतृत्वको क्रियाकलाप हेर्नुभयो। उहाँको सशरीर विपक्षीहरूसँगको मोर्चाबन्दीका साथ शीतल निवासको उपस्थितिका दृश्यहरू हेर्नुभयो भने उहाँहरूले अक्षम्य अपराध गर्नुभएको छ। यो अपराधको सजाय पाउनुहुन्छ। हजुर, जस्तो संसद विघटनको विरोधमा चाहिँ कांग्रेस अब अगाडि आउने, आन्दोलन गर्ने, अदालत जाने, विभिन्न जे कुराहरू गर्नुपर्ने हुन्छ, गर्ने भन्ने कुराहरू आइरहेको छ। के हुन्छ अब त्यहाँहरू गरेपछि? उहाँहरूले कानुनी राजनीतिक लडाइँ लड्छु भन्नुभएको छ। लड्न त उहाँहरूले लड्नुहुन्छ। त्यो लडाइँका निम्ति हामीले चाहिँ यसो गर्नुस् वा नगर्नुस् भन्ने कुरा भएन। उहाँहरू आफ्नो मतिले गर्ने हो। तर हामीले तथ्य के बोल्नुपर्छ भने संविधानको धारा 76(1) मा बहुमतको सरकार बन्ने व्यवस्था हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र फागुन 23 गतिको सर्वोच्चको फैसलापछि अलग अलग भएपछि एक अन्तर्गतको सरकार, बहुमतको सरकार रहेन। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार संविधानको धारा 76(2) अन्तर्गतको चाहिँ सरकार रह्यो। त्यो मिलिजुली सरकार रह्यो। त्यसमा अरू पार्टीका पनि नेताहरू मन्त्री रहनुभयो। त्यो देखिएको कुरा हो, जसलाई माओवादी केन्द्रको समर्थन अटुट नै थियो। फागुन 23 पछि पनि थियो र त्यो मिलिजुली सरकार हो। प्रधानमन्त्रीले विश्वासको मत वैशाख 27 गते लिनुभयो। त्यसभन्दा केही दिन अगाडि माओवादी केन्द्रले समर्थन फिर्ता गरेपछि चाहिँ प्रधानमन्त्रीसँग आवश्यक बहुमतको चाहिँ प्रदर्शन गर्नुपर्ने, सो गर्नुपर्ने, बहुमतको अनुमोदन अटुट राख्नुपर्ने कुरा थियो। तर तपाईँले हेर्नुभयो भने फागुन 27 गते मतदान हुँदा माधव नेपाल सहितका 28 जना सांसदहरू अनुपस्थित भए। जसपाको महन्त ठाकुर पक्ष तटस्थ रह्यो र पक्षमा जम्मा 93 प्रधानमन्त्रीको पक्षमा, विपक्षमा 124 चाहिँ सांसदहरूको स्थिति रह्यो। 124 पनि कुनै बहुमत त उहाँहरूले प्रस्तुत गर्न सक्नु भएन। आफ्नै पार्टीका मानिसहरू निर्लज्जतापूर्वक अनुपस्थित भएपछि प्रधानमन्त्रीको पक्षमा 193 सङ्ख्या मात्रै रह्यो। त्यसपछि संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रपतिले चाहिँ पुनः मिलिजुली सरकारका लागि आह्वान गर्नुभयो। तर 30 गते बेलुकासम्मको 3 दिनको म्याद उहाँहरूभित्र उहाँहरूले प्रस्तुत गर्न सक्नु भएन। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, उपेन्द्र यादवहरू, डाक्टर बाबुराम भट्टराईहरूले धेरै कोसिस गर्नुभयो नि, पार लागेन। त्यसपछि संविधान अन्तर्गत, संविधान बमोजिम संसदभित्रको सबभन्दा ठुलो दलको, संसदीय दलको नेताका हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली 30 गते साँझ चाहिँ प्रधानमन्त्री नियुक्ति हुनुभयो र 31 गते उहाँले शपथ लिनुभयो। यस ढङ्गले संविधानको धारा 76(1), 2, 3 का सरकारहरू बने। जब 3 को सरकार 76(3) को सरकार बन्यो, त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने स्थिति थियो। प्रधानमन्त्रीज्यूले 7 गते नै म विश्वासको मत लिन्न भनेर चाहिँ 6 गते नै मन्त्री परिषदको निर्णयसहित राष्ट्रपतिज्यूकामा मार्ग प्रशस्त गरिदिनु भयो नयाँ सरकारका निम्ति। राष्ट्रपतिज्यूले 1 दिनको समय दिएर पुनः आह्वान गर्नुभयो 76(5) बमोजिमको सरकार गठनका निम्ति। तर तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवाले 149 जनाको चाहिँ हस्ताक्षर सहित भन्नुभयो।
ती हस्ताक्षर योगेश भट्टराईको स्ट्याटस हेर्नुहोस्, जयकुमार राईको वक्तव्य हेर्नुहोस्, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट सहितका नेताहरूको पब्लिक स्टेटमेन्ट हेर्नुहोस्। हस्ताक्षर दुरुपयोग गरेर अनैतिक ढङ्गले यो गरिएको रहेछ र म भन्दैछु 149 मा नेकपा एमालेका 26 जनाको हस्ताक्षर दुरुपयोग गरिएको थियो। नेकपा के अरे जनता समाजवादी पार्टीका 12 जनाको हस्ताक्षर दुरुपयोग गरिएको थियो। दुवै दलका संसदीय दलका नेताहरू पार्टी अध्यक्षहरूले राष्ट्रपतिज्यूकोमा लिखित रूपमा यो चाहिँ गलत गरिएको छ, दुरुपयोग गरिएको छ भनेर जानकारी गराइसकेपछि 26 जना र 12 जना 38 जना चाहिँ 149 मा 138 जना घटाउनु भयो भने उहाँहरूको बाँकी कति रह्यो भन्नुहुन्छ भने जम्मा 111 जनाको दाबी रह्यो। त्यस कारणले शेरबहादुर देउवा प्रधानमन्त्री हुने स्थिति भएन। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले मौजूदा संसदको प्रतिनिधि सभाको सदस्यका हैसियतमा नेकपा एमालेका 121 जना र जनता समाजवादी पार्टीका 32 जना गरी 153 जनाको दाबी सहितको पार्टी अध्यक्षहरू र संसदीय दलका नेताहरूको चाहिँ लिखित पत्राचार सहितको दाबी राष्ट्रपतिज्यूकहाँ पेश गर्नुभएको थियो। राष्ट्रपति कार्यालयले राष्ट्रपतिज्यूले चाहिँ सम्मान्य राष्ट्रपतिज्यूले त्यसमा पनि 26 जना हस्ताक्षर अन्त प्रयोग भइसकेको, 12 जना हस्ताक्षर अन्त प्रयोग गरिसकेको, 26 र 12 38 जना चाहिँ को सङ्ख्या त्यसमा चाहिँ अन्यत्र पनि प्रयोग भएको 53 मा 38 घटाउँदाखेरि जम्मा 115 हाराहारीको चाहिँ सङ्ख्या मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको दाबीमा रहेको भनेर यी दुवै दाबीहरूलाई खारेज गरिसकेपछि चाहिँ नयाँ स्थिति सिर्जना भयो र प्रधानमन्त्रीले यस स्थितिमा 76-5 को पनि सरकार गठन गर्न नसक्ने, सरकार दिन नसक्ने, 1 को मौजूदा स्थिति नरहेको, 2 बमोजिमको सरकार गठन हुन नसकेको, 3 बमोजिमको सरकारले विश्वासको मत पाउन नसक्ने अवस्था नरहेको, 5 बमोजिम सरकार गठन नै हुन नसक्ने स्थिति भइसकेपछि उहाँले चाहिँ नेपालको संविधान बमोजिम धारा 76(6) पनि हेरिसकेपछि 7 बमोजिम चाहिँ प्रतिनिधि सभा विघटन र ताजा जनादेशका निम्ति उहाँले सिफारिस गर्नुभयो। राष्ट्रपतिज्यूले त्यसलाई उचित ठान्नुभयो र राष्ट्रपतिज्यूको निर्णयमा राष्ट्रपति कार्यालयले चाहिँ निर्वाचनको मिति घोषणा गरेको छ। यो त कुन नहुने कुरा हो र, यो त ठिक कुरा भएको छ। त्यसो भएको हुनाले आजको बिन्दुमा उभिएर हेर्दाखेरि यो पोलिटिक्स चाहिँ जनताको इजलासमा पुगेको छ। नेताहरूको कचिङ्गल, नेताहरूको चाहिँ अनुचित हानथाप, सरकारलाई घेराबन्दी, विरोध, भर्त्सना, बदनामको छ। यसलाई छिचोल्ने एउटा मात्र उपाय जनताबाट ताजा जनादेश ल्याउने, जनता नै जनार्दन हुन् भन्ने कुरालाई सिरोपर गर्ने र नयाँ जनादेशमा जाने नै हो। यो बाहेक अर्को विकल्प थिएन। मुलुक त्यो बाटोमा अगाडि बढेको छ। जस्तो आफ्नै एउटा भनौँ न राजनीतिक दलका नेताहरू, सम्पूर्ण राजनीतिक दलका नेताहरू चाहिँ किन एउटा कुर्सीको पछाडि यसरी लागि परेको होला? प्रधानमन्त्रीको कुर्सी एउटै छ, उहाँहरू धेरैलाई त्यो एउटा कुर्सी देशको जनताको यत्रो पीडा हुँदा हुँदै पनि यति बेला त प्रतिपक्ष भनौँ या पक्ष भनौँ या विपक्ष भनौँ या आफ्नै पार्टीका आन्तरिक पार्टीका नेताहरू पनि लागि पर्ने बेला चाहिँ किन एकजनाको कुर्सीको लागि चाहिँ प्रचण्डजीलाई सोध्नुहोस्, नारायण काजीजीलाई सोध्नुहोस्, बाबुरामजी एउटा लौरो भए पनि खडा गर्ने तर केपी ओलीलाई हटाउने भन्नुहुन्थ्यो, उहाँलाई सोध्नुहोस्, उपेन्द्र यादवलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्। अहिले सत्ताका एकदम भोका हङ्ग्री म्यानहरू उहाँहरू हो। माधव नेपाललाई सोध्नुहोस्, माधव नेपालको धुरी बनाएर बसेका व्यक्तिहरूलाई सोध्नुहोस्, उहाँहरूलाई किन यो कोभिडको चिन्ता भएन, जनताको जीवन रक्षाको चिन्ता भएन, कोभिडको यो महामारी सामना गर्ने विषयको चिन्ता भएन, किन उहाँहरू प्रधानमन्त्री माथिको हमलामा मात्रै केन्द्रित हुनुहुन्छ? त्यो उहाँहरूलाई सोध्नुहोस्। जनताले उहाँहरूका कुरा सुन्न खोजिरहेका छन्। उहाँहरूलाई आन्तरिक हानथाप र कुर्सी केन्द्रित झगडा बाहेक अरूमा किन रुचि छैन? त्यो उहाँहरूलाई सोध्ने प्रश्न हो। तर धेरैजनाले यस्तो पनि भन्छन् नि सूर्यजी, जस्तो यदि यत्रो किचलो गर्नुभन्दा त बरु प्रधानमन्त्रीजीको राजीनामा दिएको भए पनि जे हुन्थ्यो त्यति बेलाको स्थिति। प्रधानमन्त्रीज्यूले आत्मसमर्पण गर्नुहुन्न। प्रधानमन्त्रीज्यूले आफ्नो रहरले कसैले दयामा कृपामा दिएको जिम्मेवारी पुरा गर्नुभयो होइन, जनताको जनादेशमा जनताको म्यान्डेटमा प्राप्त जिम्मेवारी वहन गर्नुभएको। त्यसो भएको हुनाले उहाँले जनताको त्यो नासोलाई, त्यो विश्वासलाई टुट्न दिनुहुन्न, खेर जान दिनुहुन्न। उहाँले आफू सक्दो तमाम खालका घेराबन्दीहरूको सामना गरेर देश र जनताको हितमा काम गर्नुहुन्छ। पार्टीलाई संस्थागत रूपमा सञ्चालन गर्ने, देशलाई
देशभक्तिलाई चाहिँ मियो बनाउने र जनताको जीवन रक्षालाई चाहिँ केन्द्रित गर्ने, उहाँले यी 3 काममा आफूलाई निस्वार्थ रूपमा सम्झौताहीन ढङ्गले अगाडि बढाउनु भएको छ। यसमा उहाँले कसैसँग सम्झौता गर्नु? हजुर, धेरै नेताहरूले एउटा प्रश्न पनि भनौँ या अन्तर्वार्तामा कुरा गर्दै जाँदाखेरि एउटा कुरा भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले एकपछि अर्को कदम चाल्नु भइरहेको छ, यो कदम प्रधानमन्त्रीज्यूको निर्णयमा मात्र पनि होइन, बाहिरी चलखेलको कारणले पनि हो भन्ने कुरा बारम्बार नारायणजी टाइपका मान्छेहरूका कुराहरूमा तपाईँ प्रभावित भए जस्तो लाग्यो। नारायणकाजी प्रभावित होइन, धेरै तपाईको पार्टीका नेताहरूले पनि, त्यस्तै केही मान्छेहरू हाम्रो पार्टीभित्रका पनि नारायणकाजी प्रवृत्तिका केही मान्छेहरूले त्यस्तो टिप्पणी गरेको पाइन्छ, जो विदेशीसँग खुशामत गर्छन्, विदेशीको आदेश निर्देश पालना गर्छन्, विदेशीको चाहिँ सिफारिसमा काम गर्छन्, उनीहरूले चाहिँ गर्ने सहयोग ग्रहण गर्छन् र उनीहरूको आदेश निर्देश अनुसार चाहिँ चलखेल गर्छन्, ती मानिसहरूको टिप्पणी हो। यहाँ हामी कहाँ चाहिँ लिम्पियाधुरा सहितको कालापानी लिपुलेक लिम्पियाधुरा सहितको नक्सा प्रकाशन गरिसकेपछि यो गडबडी र प्रधानमन्त्रीमाथि हमला भएको हो नि त। यो तपाईँले गत वर्ष जेठ असारकै घटना हेर्नुभयो भने त्यहाँदेखि यो चर्किँदै चर्किँदै यहाँसम्म आएको हो नि त। केपी शर्मा ओली बाहेक नेपालको कोही अर्को मान्छे भएको भए गत वर्ष वैशाखबाट जेठ महिना सरकारले टेक्ने थिएन। यो पालि पनि वैशाख महिनामै सरकारले एक चरणमा विश्वासको मत त गुमाएको थियो नि त। त्यसपछि संविधान बमोजिम उहाँ फेरि लार्जेस्ट पार्टीको नेताको रूपमा प्रधानमन्त्री हुनुभयो। अघिल्लो दिन विश्वासको मत नआउने स्थिति थियो। भोलिपल्ट महन्त ठाकुर र अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले लिखित रूपमा समर्थनको चाहिँ चिठी राष्ट्रपतिज्यूमा पुर्याइसकेपछि उहाँले दाबी गर्नुभयो। यो चाहिँ प्रधानमन्त्री विरुद्ध, एकजना प्रधानमन्त्री विरुद्ध माधव नेपाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा 4 पूर्व प्रधानमन्त्रीहरूले अनैतिक, मूल्य मान्यताहीन, गलत, जनविरोधी क्रियाकलाप र त्यो खालको चाहिँ घेराबन्दी गरिरहनु भएको परिणाम यो हो। र उहाँहरू हरेक मोर्चामा एक हिसाबले परास्त हुँदै मुलुकको राजनीति अगाडि बढिरहेको छ। केही समय अगाडि संसद विघटन गरिसकेपछि चाहिँ पुनर्स्थापना गरिदियो अदालतले, फेरि त्यस्तो हुने हो कि यदि कांग्रेस? अब अहिले धारा 76 को 1 देखि 7 सम्मको चक्र पुरा भएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलामा हेर्नुभयो भने त्यो चक्रप्रतिको ध्यानाकर्षण चासो देखिन्छ। अहिले चाहिँ 1 बमोजिमको सरकार थिएन, 2 बमोजिमको सरकार बनेन, 3 बमोजिमको सरकार बन्यो, 4 बमोजिम विश्वासको मत नलिई मार्ग प्रशस्त गर्यो, 5 बमोजिम दाबी आह्वान भयो, प्रस्तुत भएका 2टा दाबी पुगेनन्, खारेज भए। अनि चाहिँ सरकारले अब सरकार बन्ने कुनै सम्भावना नभएको हुनाले ताजा जनादेशका निम्ति सिफारिस गर्यो। 7 बमोजिम राष्ट्रपतिज्यूले स्वास्थ्य सङ्कटकाल लाउने भन्ने कुराहरू यो स्वास्थ्य सङ्कटकाल भन्ने पनि हुन्छ हुँदैन, के हुन्छ यो सङ्कटकाल नियन्त्रण यस्ता कुरा हुँदैनन्। कोभिडसँग लड्ने, जनताको जीवन रक्षा गर्ने, महामारीलाई परास्त गर्ने कुरा हुन्छ। त्यसका निम्ति लकडाउन, बन्दाबन्दी, निषेधाज्ञा, आवश्यक सबै मेजरहरू सरकारले प्रयोग गरेको छ। सरकारका संयन्त्रहरूले काम गरेका छन्, स्वास्थ्य मन्त्रालयले काम गरेको छ, सिसिएमसीले काम गरेको छ, सिङ्गो मुलुक त्यसमा केन्द्रित छ, प्रदेश सरकारहरू, स्थानीय तहहरू त्यसमा लागि परेका छन्। यी केही मानिसहरू चाहिँ बेलुन उडाउँछन्, स्वास्थ्य सङ्कटकाल, के काल आदि इत्यादि। तिनीहरू सङ्कटकाल, समस्या र घेराबन्दी चाहिँ यो बाहेक अरू बुझ्दैनन्। तिनीहरू समाधानको कुरा गर्दैनन्, सङ्कट बढाउने कुरा मात्रै गर्छन्, आतंक फैलाउने मात्रै कुरा गर्छन् र तिनीहरू चाहिँ अनुशासन पनि पालना गर्दैनन्। तिनीहरूले यो बजारमा सृजना गरिरहेको त्यो कोलाहलबाट हामी प्रभावित हुन आवश्यक छ। हजुर, अन्तिममा एउटा जनताको प्रश्न सोध्छु। जनताहरूले धेरै भनौँ या जति पनि हाम्रो क्यानाडा नेपालको श्रोताहरू हुनुहुन्छ उहाँहरूले बारम्बार एउटै प्रश्न गर्नुहुन्छ, कहिलेकाहीँ नेता मन्त्रीहरूको सल्लाहकार ल्याउँदाखेरि यो प्रश्न गरिदिनु होला भनेर भन्नुभएको हुन्छ। जति भोगाई हामीले भोगेका छौँ, जति दुःख हामीले भोगेका छौँ, या राजनीति स्थिर नरहँदा देशमा आइरहेका विभिन्न सङ्कटहरूले गर्दाखेरि चाहिँ सल्लाहकारहरूले चाहिँ कहिले सल्लाह दिनुहुन्छ कि हुँदैन जनताको स्तरबाट? जनताले यस्तो कुराहरू भोगिराखेका छन्, प्रधानमन्त्रीज्यू यस्तो चिज गर्नुपर्छ, या अरू नेता मन्त्रीलाई पनि सल्लाह दिनुहुन्छ कि दिनुहुन्न भन्ने किसिमको म चाहिँ तपाईँ मार्फत उहाँहरू सबैका जिज्ञासालाई धन्यवाद दिन चाहन्छु। सल्लाहकारहरू, नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू
जनस्तरबाटै जनताको तहमै जन्मेर हुर्केर पढेर राजनीति गरेर आउनुभएको छ र जनताको पीडा थाहा भएकै कारणले जनताको समस्या थाहा भएकै कारणले हाम्रा उपलब्ध साधन स्रोत र पूर्वाधारहरूको चाहिँ सीमाका बीच हामीले चाहिँ जनताको जीवन रक्षाका निम्ति सबभन्दा धेरै ध्यान केन्द्रित गर्नुपर्ने स्थिति छ। त्यसका निम्ति प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीको सचिवालयले, सल्लाहकारहरूको टिमले, मन्त्रीहरूलाई उहाँहरूको सचिवालयले, उहाँहरूको विज्ञहरूको टिमले मद्दत गर्ने, सहयोग गर्ने कुरा हो। र यो चाहिँ के हुन्छ भने प्रधानमन्त्रीज्यूको आवश्यकताका निम्ति, पर्फर्मेन्सका निम्ति, उहाँको कार्य सफलताका निम्ति चाहिँ प्रभावकारी परिणामका निम्ति सल्लाहकारहरू चाहिएका हुन्, त्यस निम्ति नियुक्त भएका हुन्। त्यस निम्ति उनीहरूले आफ्नो बरकतले भ्याएसम्म, योग्यताले भ्याएसम्म काम गरिरहेका छन्। चिन्ता गर्नुपर्ने स्थिति छैन। कमी नेपाल जस्तो तेस्रो विश्वको साधन स्रोतको सीमा भएको, जनताको आकाङ्क्षा र साधन स्रोतको बिचमा अन्तर्विरोध चाहिँ व्यापक रहेको यस्तो ठाउँमा चाहिँ सीमित साधन स्रोतले असीमित आवश्यकताहरू पुरा गर्नका निम्ति निश्चय नै सजिलो छैन। तर सरकारले विगतमा भन्दा राम्रो गरेको छ, समाधानका हरसम्भव कोसिस गरेको छ र जनतालाई आश्वस्त बनाइरहेको छ। हिजोभन्दा सबै हिसाबले चाहिँ बेटर स्थितिमा लैजाने कोसिस गरिरहेको छ। हजुर, समय दिनुभयो धेरै धेरै धन्यवाद। धन्यवाद।